दर्शकवृन्द नमस्कार, सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शंकर मुक्त। दर्शकवृन्द, कुनै समय थियो जमिनदारले गरिबलाई हेप्नु हेप्थ्यो, जिन्दगीभर जमिनदारकोमा काम गरे पनि लिएको ऋण कहिल्यै चुक्ता हुँदैन थियो। बाजेले लिएको ऋण नातिसम्म आइपुग्दा चुक्ता नै हुन्न थियो। यो जमिनदारको सोझा साझा किसानमाथि गरेको चरम अत्याचार थियो। अहिले यो अवस्था छैन, तैपनि समय फेरिएसँगै अत्याचारी जमिनदारको भूमिकामा गाउँमा मिटर ब्याजीको आतंक छ। हो, तराईका केही जिल्ला र पश्चिम तराईका केही जिल्लामा मिटर ब्याजीले यस्तै आतंक मचाइरहेका छन्। एक दुईजना मात्र होइन, पुरै बस्तीलाई उठीबास लगाएका छन् मिटर ब्याजीले। हो, आज हामी यस्तै मिटर ब्याजीको आतंकमा केन्द्रित रहनेछौँ। नवलपरासीको सुस्ता र प्रतापपुरमा भएको मिटर ब्याजीको आतंकले पीडित सोझा गाउँलेको पीडा देखाउँदैछौँ। दुःख परेर ऋण लिने गाउँलेलाई जाली कागजात बनाएर पासोमा पार्ने र घर खेत नै उठाइदिनेको वर्षौँदेखिको आतंक छ। यस्तै आतंक छ नवलपरासीको सुस्ता र प्रतापपुरमा पनि, जहाँ 1.5 लाख रुपियाँ लिएको सोझा गाउँलेले 12 लाख तिर्दा पनि अझै यातना खेप्नु परेको छ। दुःख परेर ऋण लिएका गाउँलेलाई जाली कागज बनाएर पासोमा पार्ने र घरखेत नै उठाइदिनेहरूको वर्षौँदेखिको आतंक छ। यस्तै आतंक छ नवलपरासीको सुस्ता र प्रतापपुरमा पनि, जहाँ 1.5 लाख रुपियाँ लिएका सोझा गाउँलेले 12 लाख तिर्दा पनि अझै यातना खेप्नु परेको छ। भएका घरखेत बेचेर तिर्दा समेत पनि अझै साउ भन्ने मिटर ब्याजीले उनीहरूलाई छाडेका छैनन्। जग्गा पास गरेर दिएका उनीहरूले घर जग्गा फिर्ता पाउनै सकेका छैनन्। 1 लाखको 10 लाख बुझाउँदा पनि अझै उनीहरूको ऋण चुक्ता भएको छैन। बरु अझै मिटर ब्याजीले उल्टै धम्क्याउने गरेका छन्। मेरो बुवाले कर्जा लिनुभएको थियो साउ महाजनसँग, त्यो 1.5 लाख कर्जा बापत मैले विदेश गएर छ वर्ष बसेँ, त्यो पनि छिराउन सकेको छैन ब्याज। अनि 6 वर्षको कमाइ उसलाई मैले दिइसकेँ, 12 लाख जति दिइसकेँ, अहिलेसम्म पनि भन्छ कि पैसा भएको छैन अझ लाऊ भनेर। हामीले नसकेर हामी यहाँ आइपुगेका छौँ। जग्गा जमिन सबै बेचेर हामी यहाँसम्म आइपुगेका छौँ। नवलपरासीको सुस्ता र प्रतापपुरका सोझा साझाहरू मिटर ब्याजीकै कारण पुरै गाउँ नै सुकुम्बासी बनेका छन्। खेतबारी मिटर ब्याजीले हडपिसके। 2 लाख रुपियाँमा ऋण दिन 5 कट्ठा जग्गा दृष्टि बन्धक राखेकाहरूलाई 4 लाखको कागजात बनाइयो। 12 कट्ठा खेत बेचेर 2 लाखको 16 लाख तिरिसके, अझै 10 लाख तिर्न बाँकी रहेको भन्दै मिटर ब्याजीले उनीहरूलाई धम्काइरहेका छन्। पठाउनको लागि विदेश पैसाको जरुरत आयो, पैसा सुनिल कानुनसित पैसा लिन गए भने 1 लाखको तमसुक बनाउनु पर्छ, पूर्जाको डिस्ट्रिक्ट गर्नु पर्छ। म पूर्जा लिएर गएँ, 1 लाख पैसा दियो, 2 लाखको तमसुक बनायो, 2 लाख बनायो, डिस्ट्रिक्ट पनि 2 लाखको गरायो। अब पैसा फेरि पटक पटक पैसा दिएको सबै कागज हो। 5 लाख 5 हजार दिए, फेरि हिसाब गराउनु भनेछ, अहिले 8 लाख देऊ, जग्गा बेचेर देऊ पैसा, साउ खोजेर ल्याऊ, म साउसँग पैसा लिइहाल्छु, फुकुवा गरेर तिमीले दिन्छु, तिमी आफ्नो नाममा त्यसको नाममा गरिदेऊ। अब कहाँबाट दिने? 4 कट्ठा 15 दुरको जग्गा छ, 5 लाख दिइसकेछु, अब 8 लाख कहाँबाट ल्याउने? जग्गा बेचेर पैसा पुग्दैन। मिटर ब्याजीको धम्कीकै कारण उनीहरू अहिले न्याय माग्दै काठमाडौँ आइपुगेका छन्। सुस्ता र प्रतापपुरका 23 पीडित 1 हप्तादेखि माइतीगर मण्डलामा धरनामा बसिरहेका छन्। मिटर ब्याजीको धम्कीपछि उनीहरू अहिले काठमाडौँको सिंहदरबार सामु आइपुगेका हुन्। तर सिंहदरबारले अझै सुनेको छैन। कागज गराएर अर्को चाहिँ के गर्छन्? तमसुक पनि बनाउँछन् उसँग, तिमी चाहिँ यस्तो भयो भने यस्तो गर्नुपर्छ। अब हामी मजबुर भएर त्यो बेलामा पीडित भएर हामी त्यो कागज गरिदिन्छौँ। त्यो कागजको लागि उनीहरू के गर्छन्? हामी पैसा दिँदाखेरिमा ए साहुहरू, यो पैसा तपाईँको चुक्ता भयो, मेरो कागज दिनु। त उनीहरू दुईवटा दाजुभाइ छन्, दुईटै दाजुभाइ हुन्, दुईटै यही काम गर्छन्। तिनीहरू के गर्छन्? उसले जगदीशले सुनिललाई दोष लगाउँछ,
सुनिल चाहिँ जगदीशलाई दोष लगाउँछ, उसले भन्छ कागज उसले राखेछ, ल पैसा पूजा गर्ने केही फरक हुँदैन, हामी एउटै गाउँको केही हुँदैन, त्यो कागजको विषयमा नजाऊ, पैसा जम्मा गर्यो हामी विश्वासमा जम्मा गरिदिन्छौँ। कतिजनालाई त लेखेर पनि दिएको छ यो यति मितिमा यति सालमा म योसँग ऋणी दिएको थिएँ, त्यो पैसा बुझी लिबिहाए लिएर साइन गरेर दिएको छ, कागज पनि आफै दिएको छ, त्यो कागजलाई मान्ता गर्दैन अहिले, त्यो भन्छ मेरो लिखाइ होइन, मेरो सिग्नेचर होइन, हामी कहाँ जाउँ, हामी अब यही हो, हामी सरकारको निकायमा आएछौँ, हामी सरकारको निकायमा जाने हो, हामी कानुनमा जाने हो, यस्ता अपराधीलाई त जसरी पनि कटहरामा ल्याएर यसलाई चाहिँ सजाय दिनै पर्छ, यस्ता मान्छेलाई छोडिदियो भने यो सरकारको मतलबै छैन। अर्को कुरा के छ, हाम्रो जुन जनताहरू छन् ऊ जनताहरूलाई बसालेर त्यो अपराधीलाई बसालेर उहाँ छलफल गरौँ, छलफल गर्दाखेरिमा जसको प्रमाण राम्रो भेटे पनि त्यसलाई चाहिँ त्यो पापीलाई अपराधीलाई त्यसलाई सजाय दिनै पर्छ। मिटर ब्याजीले उनीहरूको सर्वस्व लुटेका छन् तर न्याय पाउन सकेका छैनन्, धेरैले ऋण चुक्ता गरिसकेका छन् तर मिटर ब्याजीले जग्गा नै फिर्ता नगरी धम्क्याउँदै आइरहेका छन्। भएका घरखेत बेचेर ऋण तिर्दा समेत अझै पनि साउको ऋण तिरिएको छैन र उनीहरूले छाडेका छैनन्, 1 लाखको 12 लाख तिर्दा पनि अझै 10 लाख बाँकी रहेको भन्दै धम्क्याइरहेका छन्। यी मिटर ब्याजी विरुद्ध पीडितहरू स्थानीय सरकारलाई समेत हार गुहार गर्दै आएका छन् तर गाउँको सिंहदरबारले नसुनेपछि अहिले उनीहरू न्याय माग्दै काठमाडौँको सिंहदरबार आइपुगेका छन्। को हुन् त घरखेत पास गरेर गाउँ नै उठिबास लगाउने मिटर ब्याजी? थप प्रसङ्ग जोडेछौँ एकैछिनको विश्रामपछि। पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे, अहिले त बन्द छ त, कहाँ गएछ त्यो भाइ? हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत, पैसाको पनि बचत। अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको, ऊ पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेको छ। पुऱ्याइदेऊ, हरदम हरपल 24 घन्टा हामी तपाईँको सेवामा। खेतबारी मिटर ब्याजीले हडपिसके तर नवलपरासी पश्चिमको सुस्ता र प्रतापपुरका गरिब बस्तीका गाउँले न्याय पाएका छैनन्, जहाँ मिटर ब्याजीहरू खुलेआम कानुनलाई चुनौती दिँदै हिँडिरहेका छन्, जसले स्थानीय सोझा साझालाई उठिवास लगाएका छन्। नवलपरासी सुस्ता र प्रतापपुरमा मिटर ब्याजीको आतंक आशंकको होइन, वर्षौं पहिले देखिएको हो। गाउँका सोझा साझालाई फसाउँदै घरखेत हडप नै मिटर ब्याजीको धन्दा पुरानै हो, जसले ऋण चुक्ता गरिसक्दा पनि घरखेत फिर्ता गरेका छैनन्। सुस्ता र प्रतापपुरमा 500 भन्दा बढी सोझा गाउँलेलाई उठवास लगाएका छन्, जहाँ मिटर ब्याजीहरू खुलेआम कानुनलाई चुनौती दिँदै हिँडिरहेका छन्, जसले स्थानीय सोझा साझालाई उठिवास लगाएका छन्। नवलपरासीमा मिटर ब्याजको धन्दा चलाउनेहरू भने यी हुन्, जसले धेरै सोझा गाउँलेलाई रुवाइरहेका छन्। 1 सुनिल बानिया, 2 सुजित बानिया, 3 सुरेश बानिया र 4 जगदीश बानिया, जसले गाउँका सुझा साझाको जग्गा दृष्टिबन्ध गरेरै पैसा दिने अनि ऋण चुक्ता भएपछि पनि फिर्ता नदिने गरेको पाइएको हो। 1 लाखको 12 लाख तिर्दा पनि जग्गा फिर्ता गरेको छैन। 10-15 लाख त दिइसके अनि भने थियो पुगेन, त्यो लकडाउन भयो थियो नि परार साल, त्यो लकडाउनमा मेरो श्रीमान घर आएर बस्नुभयो अनि भन्यो पैसा देऊ, 10-15 लाख त दिइसकेको थिएँ, तर फेरि पैसा मागे त अब के गर्ने, घर बसेर कहाँबाट पैसा आउँछ, त त्यो जग्गा बेचेर दिइसकेँ, 14 कट्ठा 15 5 धुर, 2 लाख कट्ठा बेचेर दिएको 28 लाख। लिँदाखेरि मेरो श्रीमानले लिनुभयो थियो, म त गएको थिएन, मेरो ससुरा तर अनि श्रीमान दुइटैजना गएर लिनुभयो थियो, अब 2 रुपियाँ भने थियो 100 एकडको, 100 को 2 रुपियाँ, अनि लिँदाखेरि अब 5 रुपियाँ 6 रुपियाँ 10 रुपियाँ जति लिएछ के। त्यसो त पीडितहरूले 2078 जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालय नवलपरासीमा पनि मिटर ब्याजीको विरुद्ध उजुरी दिएका थिए, तर उजुरी उप कुनै छानबिन नै भएन।
2078 मङ्सिरमा लुम्बिनी स्थित मानव अधिकार आयोगको प्रदेश कार्यालयमा समेत निवेदन दिए, तर त्यहाँ पनि पीडितलाई केही राहत भएन। अहिले मिटर ब्याजीको आतंक विरुद्ध पीडितहरू काठमाडौँको माइती घरमा धर्ना दिइरहेका छन्। सबैतिर गुहार मागेर हार खाएपछि काठमाडौँ आइपुगेका पीडित काठमाडौँले आफ्नो घर खेत फिर्ता गर्छ कि भन्ने आशामा छन्। गाउँमा गयो भने मिटर ब्याजी साउले बस्न दिँदैन, कि हामी मर्नु पर्यो कि त न्याय चाहियो भन्दै न्यायको माग गर्दै धर्नामा छन् पीडितहरू। गरिब मान्छे हो सर, गरिब मान्छे भएर ए अब चारैतिरको बेहोरा हेरेर छोराले मिटिङ गर्नुभयो मसँग कि बुवा मलाई पनि विदेश पठाइदेऊ। मैले भने कि छोरा पैसा छैन कहाँबाट पैसा आउँछ। उसले भन्यो कि अब जसरी भए पनि विदेश पठाइदेऊ, एकचोटि विदेश पठाइदेऊ, अलिकता त सजिलो गर्न सक्छौँ। मैले जेठो छोरा रामनाथ हो मेरो छोरा छोरी 20 पलवारी छन् सर, मेरो 20। उसले भन्यो त्यसको सहमति मैले बुझेँ। मैले गएँ त्यो जगदीशसित भनेर 1.5 लाख रुपियाँ लिएँ। 1.5 लाख रुपियाँ लिँदाखेरि अब छोरालाई विदेश पठाएँ, छोराले सक्सेस भएन सर। त्यो माथि गएर मलेसिया गयो, मलेसियाबाट फर्किदियो सालभरिमा। मैले झन् पीडित भयो, अब पैसा पनि तिर्न सकेन। अब त्यो हाम्रो नामको जग्गा जुन थियो ऊ त्यही बेचेर एकचोटि 4 लाख दिएँ, एकचोटि 5 लाख दिएँ। दिँदा त्यो पनि भ्याएन। त्यो हाम्रो श्रीमतीको नाउँको जुन जग्गा डिस्ट्रिक्ट राखेको थिएँ सर, त्यसले भनियो कि त्यो पनि बेचेर देऊ, नत्र त्यो ब्याजै धेरै बढिराखेछ, अहिले कहाँबाट त्यो घडेरी पनि जान्छ भनेर भनियो। मैले विचार गरेर फेरि छोरासित सहमति गरेर त्यो जग्गा मैले गएर त्यसको पास गरिदिएँ सर। त्यो आफै बेचेर लियो, मसँग एक सुका पनि मेरो हातमा रहेन। त्यो बेचेर लियो, अहिलेसम्म अझै 8 लाख भनिराखेछ। 8 लाख अझै दिनु तिर्नुपर्छ। हाम्रो लग जम्मा 4 कट्ठा जग्गा, अहिले 1.5 लाख रुपियाँ लिएर आएँ। लैका विदेश गइल, अब 1.5 लाखके जरिए 9 लाख दे चुकल बानी। अब अहिन माँगत आबू जे 1,73,000 देव, तब तोहार फुकुआ करब आ तोहार दृष्टि काटब। अब हजूर कहाँ से देई हूँ, हम ये चाहते नहीं कर निर्लय हो जाए। अपन जोन ओकर सामा बात होना अपन ले नहीं करी तम ने मानत नहीं बा दौड़ कहता लिया के दौ तब तो हर कर ये जगदीश बनिया। यता मिटर ब्याजी भने आफूहरूले मिटर ब्याजमा ऋण नदिएको भन्दै प्रमाणित गर्न चुनौती दिन्छन्। मैले अब त्यो अब रोग गर्दैछ, मलाई चाहिँ बहिनी पैसा चाहियो। मैले सर दिएँ पैसा डिस्ट्रिक्ट गराएर पैसा दिएँ। अब माग्दाखेरि अब लकडाउन लाग्यो, 2 साल त्यहीँ कट्यो। फेरि अहिले ब्याङ्क भन्छन् कि लगानी छैन, त्यो छैन, पैसा तिरेन। अब तिरेन भने अब हामी त केही भयो, अहिले तिनीहरू घर केही पनि भनेको छैन। अब माग्दैछु पैसा, पैसा पनि दिए छैनन्। अनि यो कुरो त्यही हो सर, पैसा माग्छ। 1 लाखमा 12 लाख तिर्दा पनि दिएन भन्छन् नि, खास के हो कुरो? म त 1 लाख दिएको छैन सर, अब 1 लाख त दिएको छैन। म त त्यो कुरा मलाई थाहा छैन त्यति, मलाई कसैले 1 लाख दिएको छैन। 1 लाख दिँदाखेरि तपाईँले 12 लाख लिनुभएको कि होइन, तपाईँले हो कि अरूले हो? अब मलाई थाहा छैन सर, अब त म 1 लाखको दिएको, अब 11 लाख कसरी लिने हो सर? कसैले दिन्छ सर 1 लाखको 11 लाख? त्यही त मिटर ब्याजमा त अनि तपाईँले अब त्यो दृष्टिबन्धक राखेर भनेपछि तपाईँले दृष्टिबन्धक राखेर चाहिँ मिटर ब्याज त थाहा छैन सर। हामी त दृष्टिबन्धक गराएर बकाएर त्यो सरकारको राजस्व तिरेर हामी दृष्टिक गराएर दिएको छु पैसा। दृष्टिबन्धक गराएर कति पर्सेन्ट दिनुहुन्छ तपाईँले? त्यही हाम्रो त्यो 10% छ नि सरकारको तोकेको, त्यही हो सर। 10% तपाईँले दिनुहुन्छ? अब दिएको छु सर। त्यसो भए त 10%मा त अनि उनीहरूले जो 10%मा दिने हो त तपाईँको ब्याज साउँ सहित सबैले बुझाइसकेको छ भनेको छ, अनि जग्गा चाहिँ फिर्ता गरिदिनु पर्दैन तपाईँले? सर यस्तो भयो कि अब तिनीहरू भन्छन् कि मलाई जसरी पनि चाहियो, म 1-2 महिना पर्सि दिन्छु, 1 महिना दिइहाल्छु, त दिए छैन सर। अब हामी त त्यस्तै काटिरहेछौँ। त्यो दृष्टिबन्ध गरेर कतिजनालाई ऋण दिनु भएको छ? अब दिए थिएँ, अब त त्यो फिर्ता गरिदिए, त्यो फुकुवा गरिदिए, त्यो अब कतिजनाको छ, अब त्यही हो 2-4 जनाको हो।
भनेपछि अलि धेरैजना पाँच दसजनाको छ तपाईँले दृष्टिबन्ध गर्नुभएको चाहिँ भनेपछि अब अब पैसा दियो भने 10% दरले पैसा दियो भने तपाईँले फिर्ता गरिदिनुहुन्छ नि सबैको जग्गा मिटर ब्याजीले जे सुकै दाबी गरे पनि यी बानिया मिटर ब्याजीहरूले सुझा साझा मुसहर चमार लगायतका दलित बस्तीमा वर्षौंदेखि अन्याय गर्दै आइरहेका छन्। 1 लाख लिएको 12 लाख असुलिएका छन्। दृष्टिबन्ध गरेर ऋण दिएका छन्। यो बानिया मिटर ब्याजीवालाको ठगी धन्दा हो जसले वर्षौंदेखि आफ्नो धन्दा जारी राखेका छन्। अपने छोट भाई के विदेश भेज लेना सऊदी 1,80,000 लेके गईना तो 6 महीना में घूमकर चले जाएंगे और मालिक नाइनी मर है मतलब सही मारपीट करके झगड़ा झुटी करके वहाँ से चलिए ना जेल में रहना वहाँ से आ गई ना घर फिर से तो ये जैसे जगदीश बानिया और सुनील बानिया ये सब कहें लोगों चलिए तो कैसे दे कर्जा दे हमारे कर्जा हमारे नाई मिली हमारे तो लगना सब दबाव डाले हमारे श्रीमान के हमारे श्रीमान घबरा गए ना लगना कहा कैसे देव करता करता 5 साल बीत गई तो 5 साल बीतत बीतत 18 कट्ठा 9 धूर खेत बेच के जगह बेच के दे दाना अभी तौने पर अभी नहीं मानत रहा था फिर बेअथी निकलना लोन निकाल के दिया आई लोन निकाल के 5 लाख लोन निकाल के दिया तौने पर अभी कागज दहले भरपाई कागज दहले के बाद अभी ठुकुआ ना बंधन जैसे पुर्जा बंधन के धैले बा बंधन नहीं छोड़ जल ना छोड़ी बंधन तब ब्याज बढ़ाता ही रही एकदम ब्याज बढ़ाता बढ़ाता फिर मांगता अभी तब मांगता अभी 3 लाख रुपया मांगता तब कहता तब तो पुआ करब हम 3 लाख मांगा मांगला हमारे श्रीमान रोड में गिर गए ना गिर के उनका दिमाग में चोट लग गए यह दाले बाहे यह सबके यह देला पहले हमारे श्रीमान गिर गए ना रोड में चक्कर जैसे आए कहे हमारे दिमाग में चोट लग गए पर चोट लग गए नाक रहे मुँह रहे बलट लगा लावे बाँ टूट गई गोर टूट गई बोल नहीं सके ना चल नहीं सके ना एक जगह रहना घर कहीं कुछ होला तो हम ही जानी अपन हक मांगे आए बनी हम 15 लाख लिए आदाखे हमी 23 साल में लमसम 16 लाख तीर सक पटक पटक कर हमें 30 लाख तीर्पनी ऊ अ 60 लाख मांगी रह हमारे डिस्ट्रिक्ट बंधक राखे एक डेढ़ बीघा जगह यही हो सरकारसित मेरे के गुहार कि उसे सजाए दिन पर्यो हामी पीडित जनतालाई न्याय दिन पर्यो उसले हाम्रो हामी जस्ता बहुत पीडितलाई धेरै दुःख दिएर अनगर पैसा तानेछ 60% भन्दा बढी पनि ब्याज उसले तानिसकेछ जनताहरूलाई कतिलाई त भूमिहीन पनि पारिदिएछ। मिटर ब्याजले सताएपछि न्याय माग्न काठमाडौँ आइपुगेका चन्डुल चमार प्रभु कोरी नाथु झोला अशोक कुर्मी जयप्रकाश कुर्मी बिन्द्रा देवी चमार किशोरी देवी चमार भास्कर प्रसाद हरिजन राम केवल चमार अर्जुन चमार हिरालाल बराई गंगा कुर्मी बिन्दयालाल कोरी बाबुराम केवच सीताराम मेडिहार कन्हैया कोरी हरिदास चमार अजमुल्ला मुसलमान गंगा हजाम र सागासान दुसारले आफूले लिएको ऋणभन्दा कयौँ गुणा धेरै पैसा मिटर ब्याजीलाई बुझाइसकेका छन्। नवलपरासीमा मिटर ब्याजको धन्दा चलाउनेहरू सुनिल बानिया सुजित बानिया सुरेश बानिया र जगदीश बानिया जसले धेरै सोझा साझा गाउँलेलाई रुवाइरहेका छन् र गरिबमाथि अत्याचार गरिरहेका छन्। गत हप्ता मात्रै सप्तरीका मिटर ब्याजी रामदेव तेलीको ज्यादतीबारे समाचार आएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले तेलीलाई पक्राउ गरी अनुसन्धान गर्न निर्देशन दिएका थिए। लगत्तै गृह मन्त्रालयले त्यस्ता गतिविधि नगर्न र गर्नेलाई कानुनको दायरामा ल्याउन परिपत्र गरेको थियो। सरकारको सो निर्देशन लगत्तै पीडितहरू काठमाडौँ आएर धर्ना दिइरहेका छन् जहाँ पीडित सरकारले आफूहरूलाई पनि न्याय दिन्छन् भन्ने आश गरिरहेका छन्। हामी त यति भन्छौँ यस्ता ठग मिटर ब्याजीलाई तत्काल पक्राउ गरी हदैसम्मको कारवाही गरी अन्यायमा परेका गरिबको घर जग्गा फिर्ता गरिनुपर्छ। हस्त आजलाई यति नै हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।